काठमाडौँ महानगरपालिकाका प्रमुख बालन शाहलाई सहितको मिटिङमा डाक्नुको अन्तर्य के हुनसक्छ उहाँहरूले के त्यस्तो योजना बनाउँदै हुनुहुन्छ जसका कारणले उहाँहरू एक आपसमा अहिले अन्तर्गुलित भएर सहितको मिटिङमा बस्नुभयो होला अब योभन्दा पहिला हामीले के हेर्नुपर्छ भन्दा यो दोस्रो भेट हो बालन शाह र गृहमन्त्रीज्यूको पहिलो भेट पनि कस्तो बेलामा भएको थियो भन्दा दलका नेताहरूलाई हजुर बालन शाहले चोरको संज्ञा दिइरहेको बेलामा नानकाई श्रेष्ठज्यूले गृहमन्त्रीज्यूले चाहिँ बालन शाहलाई कार्यकक्षमै बोलाएर भेट्नु भएको थियो हेर्नुहोस् त्यति बेला पनि र अहिले उहाँहरूको दोस्रो भेट हो फेरि नानकाई श्रेष्ठ पनि एउटा निष्कलङ्क टाइपको मान्छे होइन उहाँ पनि तपाईँको न परिवार छ एक्लो हो साधकी जीवन बिताइरहेको मान्छे त्यति मात्रै होइन कि अहिले त भ्रष्टाचारका ठुला ठुला फाइल खोलेको मान्छे यो नेताहरू करप्टेड भए भनेर चाहिँ करप्टेडहरूलाई चाहिँ तपाईँको कारवाही गर्नको निम्ति भएको मान्छे नानकाई श्रेष्ठ माननीय गृहमन्त्रीज्यू र बालन शाह पनि यो नेताहरूबाट यो पुस्ताबाट भएन भनेर विकल्प खोजिरहेको मान्छे एउटा स्वतन्त्र उम्मेद्वार पहिलो कुरो त नानकाई श्रेष्ठज्यूले जुन राजनैतिक संस्कार देखाउनु भयो नि हजुर विरोधीहरूलाई पनि अथवा ए सत्ता र यो शासनमा रहेकाहरूलाई पनि यो तहको चोरको तहको संज्ञा दिने बालन शाहलाई जो स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ महानगरपालिकाको मेयर हुनुहुन्छ उहाँलाई चाहिँ राजनीति संस्कारकै हिसाबले स्वागत गर्नु के गर त्यो चाहिँ तपाईँको चाहिँ एउटा राजनीति संस्कार हो उहाँको गृहमन्त्रीज्यूको नम्बर एक नम्बर दुई अरू दलका नेताहरूले हेर्नुहोस् त बालन शाह रवि लामी छानेर हर्क साम्पाङप्रति दुत्कारेको कुराहरू हेर्नुहोस् है कोहीलाई चाहिँ तपाईँको चाहिँ नुस झप्पदारी पाल्ने ठाट ठाडो कपाल पाल्ने दारी र कपाल चाहिँ राम्रो छ चा भन्छन् हजुर यी नेताहरू हेर्नुहोस् ने है बालन शाहको चस्मा राम्रो छ भन्छन् संस्कारको कुरा गर्दैनन् हजुर हेर्नुहोस् है कसरी निर्वाचित भएर आए जनताको मनमा कसरी चाहिँ उनी चाहिँ छाएका छन् त्यो बुझ्दैनन् र हर्कस साम्पाङलाई चाहिँ तपाईँको एउटा पागलको संज्ञा दिन्छन् हेर्नुहोस् है यिनीहरू तर तिनै व्यक्तिहरूलाई बालन शाह रवि लामी छाने र हर्कस साम्पाङहरूलाई चाहिँ मन पराउने प्रिय पात्रको रूपमा चाहिँ गृहमन्त्री देखिएका छन् अब मलाई जहाँसम्म लाग्छ यो भेटले केही न केही अर्थ राख्छ फेरि परिवारको सदस्य पूर्ण परिवारको सदस्यसहित भर्खर जन्मिएको सानी बच्ची समेत लिएर चाहिँ बालिन शाह चाहिँ नानकाई श्रेष्ठ भाटा पुग्नु भएको छ जब कि सरकारको बैठक बालिन शाहले बहिष्कार गर्नुहुन्छ तर नानकाई श्रेष्ठसँग भेटघाट गर्नुहुन्छ पारिवारिक भेटघाट गर्नुहुन्छ आजको तस्बिर त झन् साह्रो बाग्लो छ क्या हेर्नुहोस् है उहाँको सचिवालयको एकजना चाहिँ महिलाले चाहिँ तपाईँको बालन शाहको बच्चा बोकेको र बालन शाह उहाँको श्रीमती नारायणका चाहिँ तिनैजना चाहिँ प्रफुल्ल मुद्रामा देखिन्छन् क्या के? यसले केही न केही चाहिँ चौरासी सालको निर्वाचन लक्षित केही न केही चाहिँ खिचडी पाकिरहेको छ भन्ने कुरा चाहिँ पुष्टि चाहिँ हुन्छ चा। तर अब यही बिचमा पनि अब यो किसिमका चाहिँ तपाईँको राजनीति संस्कार त अरू दलले त देखाएनन् अरूले त माइनसै गर्न थाले होइन खोजे निशेषको राजनीति लिए तर निषेधको राजनीति होइन हामीले आलोचना गर्नेलाई पनि स्थान दिनुपर्छ भन्ने एउटा गतिलो चाहिँ पाठ चाहिँ नारायणकाली श्रेष्ठले दिए र बालन शाहले पनि के त्यो कुरा चाहिँ आफूले चाहिँ देखाएको देखिन्छ भन्दा एउटा संस्कारबाट आएको नेता जो तपाईँ निष्कलङ्क छ एउटा सादगी जीवन बिताइरहेको छ उसलाई भेट्दा चाहिँ फरक पर्दैन अरूलाई भन्दा पनि अरूको त बैठकै बहिष्कार गर्छन् उनी अस्ति महानगरकै बैठक बहिष्कार गरे नगरपालिकाहरूको एसोसिएसनको होइन तर अहिले चाहिँ दलभित्रकै नेता भइकन पनि दलभित्रकै चाहिँ तपाईँको चाहिँ नेताका छोराहरूलाई समेत पक्राउन सफल भएको कारणले गर्दा नान गाई श्रेष्ठ एउटा इमान्दार नैतिवान निष्कलङ्क नेताको हिसाबले चाहिँ भेटघाट भएको चाहिँ देखिन्छ जस्तो काठमाडौँ महानगरपालिकाका सङ्घीय सरकारसँग केही गुनासा छन् नेताहरूसँगका गुनासा छन् बालन शाहले ती गुनासा कतिपय कुराहरू सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गर्दै आउनुभएको छ नेताहरूलाई उहाँले भन्नु नभन्नु विभिन्न कोणबाट भन्नुभएको छ चा। तर छानी छानी के नेतालाई उहाँले पटक पटक योभन्दा अगाडि पनि कहिलेकोसँग कहिलेकोसँग भेटवार्ता पनि गरिराख्नु भएको छ योभन्दा अघिल्ला गृहमन्त्री रवि लामी छानेसँग उहाँको केही असन्तुष्टिहरू पनि थिए कि यो सुकुम्बासी समस्या समाधानको पाठमा चाहिँ अलिकति सहयोग पुगेन भन्ने कोणबाट अब यो खालका बैठकहरू मेयरका योजनाहरूलाई अगाडि बढाउनलाई र उहाँको सोचमा चाहिँ कतिको परिवर्तन ल्याउन सक्ने हुन्छ अब तपाईँले भर्खर भनिहाल्नुभयो होइन सुकुम्बासी समस्या समाधान गर्ने भनेको काठमाडौँको चाहिँ एउटा प्रमुख चुनौती हुनेको छ महानगरको निमित्त किन भन्दा धेरै घर परिवारहरू खोलाको छेउछाउमा बसेर सुकुम्बासी बसे त हुन्थ्यो तर हुकुम्बासी नै पनि के गर्छन् भन्दा खोलाको छेउ रोजेर बस्छन् हेर्नुहोस् अब एकजना सुकुम्बासीले खोलाको छेउमा साढे दुई रुपियाँ कम्पाउन्ड गरेर बस्छ त कोही अनि mm -hmm. आफू चाहिँ सहरभित्र बस्ने अनि mm -hmm. कम्पाउन्ड गरेको ठाउँमा चाहिँ फेरि सुकुम्बासी भन्ने सुकुम्बासीले पनि फेरि भाडामा लाउने mm -hmm. र भाडा खाएर बस्ने र त्यति बेला चाहिँ उनले प्रहरी प्रशासनको सहयोग मार्दाखेरि सहयोग नपाएको भन्ने कुरा उनले भडासको चाहिँ त्यो पोखे र नयाँ पुराना सबै चोर हुन् समेत उनले भने होइन त्यस पछाडि अब यति बेला सुकुम्बासी समस्या समाधान गर्नुपर्ने छ उनले आफ्नो मात्रै प्रहरी लगाउँदाखेरि तपाईँ हामीले देखिहाल्यौँ mm -hmm. खुकरी उद्धाएर आए सेरोपाते खुखुरी बोकेर आए होइन चाहिँ बोटल बमै बनाएर आए होइन प्रहरी घाइते बनाए महिला पुरुष परिवारहरूलाई महानगरको त्यसरी चाहिँ आतङ्कित बनाइसके पछाडि अब सुरक्षा चाहिँ तपाईँको निकाय हेर्ने भनेको त गृह मन्त्रालयले हो गृह गृहमन्त्रीको नि कुनै लेनदेना छैन होइन त्यस कारणले गर्दाखेरि उनले चाहिँ तपाईँको रा नितान्त राजनीति भन्दा पनि सङ्घीय सरकारको स्थानीय तहप्रतिको उत्तरदायित्व बुझेर mm -hmm. काम कारबाही गर्नुहुन्छ भन्ने कुरामा कतै मलाई लाग्छ नानकाजी श्रेष्ठज्यूले बालन शाहलाई यो कुरा चाहिँ तपाईँ विश्वस्त दिलाउनु भएको छ mm -hmm. त्यस कारणले गर्दाखेरि का त्यो विश्वसनीयताको शब्द उहाँको जुन चाहिँ उहाँमाथि आयो त्यस पछाडि उहाँको चाहिँ तपाईँको केमिस्ट्री मिलेको देखिन्छ mm -hmm. अब अहिले यतिखेर केमिस्ट्री मिलेको छ भने बालन शाहको दलभित्रका मध्ये नानकारी सिस्टमसँग मिलेको छ हेर्नुहोस् अरूसँग खासै उहाँको केमिस्ट्री मिलेको देखिँदैन त्यसले गर्दा मुख्य समस्या भनेकै सुकमासी समस्या समाधान गर्नको निमित्त र यो चाहिँ तपाईँको महानगरभिलाई कसरी चाहिँ तपाईँको चाहिँ राम्रो बनाउन सकिन्छ होइन सुरक्षा चुस्त दुस्तो बनाउन सकिन्छ यी सबै सवालमा चाहिँ उहाँहरू दुईजनाको चाहिँ नह तपाईँको त्यो ट्युनिङ मिल्यो क्या कहिले कहिले ग्रहले पनि काम गर्छ के होइन र ट्युनिङ मिलिसके पछाडि उहाँहरूको निरन्तर बाक्लो भेटघाट भएको जस्तो देखिन्छ जा, मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ प्रतिबद्धता पनि हुनसक्छ mm -hmm. तपाईँलाई म सहयोग गर्छु mm -hmm. तपाईँलाई म असहयोग गरेर असफल बनाउँदिनँ mm -hmm. अरूले जस्तो धारा हात लाउँदिनँ म पनि काम गर्नेको का निमित्त गृहमन्त्री भएको mm -hmm. होइन तपाईँ पनि काम गर्नेको का निमित्त जनताबाट निर्वाचित भएर आउनु भएको छ त्यही कारण मिलेर काम गरौँ न कोअर्डिनेट गरौँ समस्या कहाँ छ त्यसलाई चाहिँ तपाईँको हामीले पहिला क्लियर गरौँ त्यो समस्या समाधान गर्ने उपाय चाहिँ तपाईँको फाइन्डिङ गरौँ त्यस पछाडि मिलेर सहकार्य गरेर चाहिँ अगाडि बढौँ फेरि सहकार्य गरिसकेपछि एकतामा बल हुन्छ क्या दुइटै पक्ष मिलिसके पछाडि त सुकुम्बासी समस्या भनेको ठुलो समस्या पनि छैन क्या किन त सुकुम्बासीलाई त्यत्रो अपार्टमेन्ट बनाइएको छ अपार्टमेन्टमा गएर न भन्दाखेरि रमान्ने त्यही गनाउने ठाउँ चाहिने खोलाको किनारे किन त हेर्नुहोस् त्यहाँ के चाहिँ पाइन्छ त्यहाँ होइन के चाहिँ व्यवसाय चलिरहेको छ त्यहाँ के धन्दा चलिरहेको छ त्योभित्र हो यो सबै कुराले त पहिलो कुरो गृह मन्त्रालयलाई पनि चुनौती दिएको छ mm -hmm. त्यहाँ के चाहिँ कारोबार चल्छ र मानिस सुकुमासी बस्नु नै रोज्छन् खोलाको छेउ नै रोज्छन् अपार्टमेन्ट बस्न जाँदैनन् हेर्नु फुल फर्निसिङको अपार्टमेन्ट छ नि त एट्याच बाथरुम छ त्यस्तोमा बस्दैनन् तर डुङ डुङडुङ्ती बनाउने ठाउँमा चाहिँ उनीहरू बस्न रुचाउँछन् भनिसके पछाडि सङ्घीय mm सरकारलाई -hmm. पनि चुनौतीको विषय बन्यो महानवरलाई पनि चुनौतीको विषय बन्यो अर्को भनेको पर्यटकलाई पनि काठमाडौँ भनेको छ मन्दिरै मन्दिरको सहर भनेको छ खोलाको छेउमा सुकुम्बासी बस्ती त्यो बिजोग देख्न पर्दाखेरि पर्यटकको पनि तपाईँको चाहिँ घुमेर चाहिँ तपाईँको आनन्द लिन लिनुपर्ने ठाउँमा दिमागमा कतै न कतै युक्रहरूले चिमट्छ पिरोल्छ उहाँहरूलाई हो त्यस कारणले गर्दा सौन्दर्यलाई पनि यसले रास गरेको छ त्यहाँ त सुकुम्बासी बस्ती होइन क्या त्यहाँ फुलको बगैँचा हुन पर्थ्यो हो त्यो त पार्क हुन पर्थ्यो अनि बल्ल पो चाहिँ तपाईँ मर्निङ वाक गर्नेदेखि लिएर सुस्तानी ठाउँ हुन्थ्यो त्यो यहाँ यो दुईवटा ट्युनिङ चाहिँ यसरी चाहिँ उहाँहरूको मिलेको छ र यो मलाई जहाँसम्म लाग्छ यही कारणले गर्दाखेरि नि उहाँहरूको लय मिलिरहेको छ कि आज एउटै भाका छ mm -hmm. नानकाई श्रेष्ठ र बालन शाहको भाकै एउटै छ हेर्नुहोस् त्यही भएर पनि उहाँहरूको भेटवार्ता भयो होला खर यतैपट्टि हेर्दाखेरि चाहिँ जस्तो बालिन शाह उदाउनु भएको सामाजिक सञ्जालबाट रवि लामी छाने हर्क साम्पाङ लगायत अहिले पछिल्लो समय सामाजिक सञ्जाल अथवा यी वैकल्पिक धारी मिडियाहरू जो छन् यिनले समाजका विकृति विसङ्गतिहरू कतिपय बाहिर ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्दै आएका हुन् हिजो गोकुल बास्कोटाले यी सामाजिक सञ्जाललाई नियन्त्रण गरिएन भने समस्या पर्दो रहेछ भन्ने कोणबाट कानुन मार्फत उनले नियन्त्रण गर्न खोज्दा ठुलो आलोचना भयो आज सरकारले निर्देशिका ल्याएर सबैलाई चाहिँ नियन्त्रण गर्ने भन्ने कोणबाट उन्नाइस प्रकारका गतिविधिमा रोक लगाएर जुन खालको काम गर्दैछ त्यसलाई कसरी हेर्नु अब पहिलो कुरो त मैले सुनेअनुसार है मलाई अलिक कतैबाट आएको इन्फर्मेसन अनुसार अस्ति जुन चाहिँ तपाईँको बाह्र बुधेवालाहरूको बैठक भयो हजुर त्यहाँ केपी शर्मा ओलीले प्रस्तावै राख्नुभयो अरे mm -hmm. मेरो पालामा मैले ल्याउन खोजेको थिएँ विरोध mm -hmm. भएर त्यो आएन देखिहाल्नुपर्ने खानु भयो होइन अहिले खुदो सामाजिक सञ्जालले के गर्यो मलाई मात्र नङ्ग्यायो मेरो पार्टीलाई मात्र नङ्ग्यायो तपाईँलाई पनि नङ्ग्याएको छ होइन शेरबहादुरजीहरूलाई पनि नङ्ग्याएको छ अरूहरूलाई पनि नङ्ग्याएको छ त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले सिधै प्रचण्डलाई के भन्नुभयो अरे भने शेरबहादुरको अनुहारतिर हेरेर यो चाहिँ तपाईँको चाहिँ निर्देशिका जारी गर्न पऱ्यो र युट्युबलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न गर्नुपऱ्यो र त्यसमै के भनेको रहेछ उन्नाइसवटा बुदामा क्रियाकलाप हेर्नुहोस् त युट्युबले के त्यस्तो क्रियाकलाप गर्यो उन्नाइसवटा जुन चाहिँ नियन्त्रण गर्न पर्ने भयो राज्यले <laughs> ल टिकटकले भने भए म मान्थेँ हेर्नुहोस् है असली हरकतहरू भए मान्छे तपाईँको चाहिँ तपाईँको सीमा नागे मान्छेले होइन नेत्रीहरू नि लाइफ बस्न थाले कतिसम्म भने मन्त्री भएको नेत्री मन्त्रीबाट पद फुत्केको भोलिपल्टै लाइफमा बस्न थाले टिकटकको रामकुमार झाँक्रीहरू हेर्नुहोस् त त्यो त सम्भावना बोकेको मन्त्रीहरू समेत लोइ कराई गर्न थाले टिकटकमा हेर्नुहोस् मलाई मन्त्रीबाट हटायो भनेर रोग कराई गरेर मन्त्रीबाट हटायो भन्ने अनि उता फुलको गुच्छा उपहार माग्ने हेर्नुहोस् त पूर्व मन्त्रीले पद फुत्केको भोलिपल्ट र अरू अरू पनि विदेशमा भएका नेपालीहरू पनि स्वदेशभित्रैबाट पनि टिकटकमा चाहिँ यो हरकत भएको छ बन्द गर्न पर्ने थियो टिकटक हेर्नुहोस् है तर के गर्नुहुन्छ केपी शर्मा ओली आफै टिकटक चलाउनुहुन्छ हेर्नुहोस् उहाँकै टिकटक एकाउन्ट छ अनि केपी शर्मा ओली आफै युट्युबर हो उहाँकै चाहिँ युट्युब च्यानल छ नह हेर्नुहोस् त आफै युट्युबै हुने अनि <laughs> युट्युबरलाई चाहिँ निगरानी गर्ने त के भनेको थियो उहाँ चाहिँ पर्नु हुन्छ पर्नुहुन्न उहाँको स्ट्याटसै पढेको मैले मेरो टिकटक चाहिँ तपाईँको युट्युब च्यानल छ चा। <laughs> सबैले सब्सक्राइब गरिदिनु होला भनेर उहाँले भन्नु नै भएको छ क्या अनि <laughs> आफै चाहिँ फेरि उहाँको कस्तो छ भन्दा युट्युबै चाहिँ उहाँ हो okay? क्या <laughs> उहाँको युट्युबमा चाहिँ फरक चाहिँ तपाईँको चाहिँ पार्टीको हेर्नुहोस् है फरक विचार भिन्न मत त ठाउँ पाउँदैन खालि उहाँको सोलो हेर्नुहोस् तर तपाईँहरूले त कमसेकम यहाँ धारणा त राजावादीले नै आएर राख्न पाउँछ गणतन्त्रवादीले नै पाउँछ काङ्ग्रेस एमाले स्वतन्त्र सबैले पाउँछ नि एउटा दोस्रो कुरो ज्ञानेन्द्र साई पनि सामाजिक सञ्जालबाट आएको का हेर्नुहोस् रवि लामिङ छानेहरू पनि सामाजिक सञ्जालबाट आएका हेर्नुहोस् हर्क साम्पाङ गोपीय मालदेखि बारेन सासम्म सबै तपाईँहरूको उत्पादन हो क्या यसले सोच्यो यो नराम्रो भयो राम्रो नराम्रो त जनतालाई सोध्दैन घरको सम्पादक राम्रो कि नराम्रो अनि त्यसलाई उत्पादन गर्ने युट्युब तपाईँहरू जस्तो मान्छे राम्रो कि नराम्रो रवि राम्रो कि नराम्रो छैन तपाईँको जनमत गर अनि रविलाई उत्पादन गर्ने तपाईँहरू राम्रो कि नराम्रो हो त्यहाँबाट चाहिँ मूल्याङ्कन गर क्या तिमीलाई टोक्यो भन्दैमा केही मिडियाले होइन अनि चाहिँ तपाईँको बाह्र भाइ त तिमीहरू सेटल गर्न सकिहाल्छौ किनभन्दा भन्दा बाह्र भाइलाई त तिमीहरू जकेट कभरको चाहिँ विज्ञापन दिन्छौ देखेँ हो नि कवि शर्मा ओलीले आफ्नो फोटो राखेर रा? जकेट कभरको सबै बारम्बार बार चाहिँ तपाईँको विज्ञापन दिएको होइन बाह्रै भाइलाई हो बाह्र बाहिरलाई नियन्त्रण गर्न सकिन्छ तर युट्युब च्यानललाई नियन्त्रण गर्न सकिएन भन्ने उहाँहरूलाई परेको छ अब यसमा त हातले सूर्य छेक्न सकिँदैन तिमीलाई केही दिन भरम पर्छ मैले त हातले सूर्य छेकेँ भनेर तर तिम्रो बाह्र भाइको चौबिस हात र यी श्रीपाँचहरू जो पाँचजना छन् यी श्रीपाचको दस हातले सूर्य छेकिँदैन त्यस कारणले गर्दाखेरि युट्युब च्यानललाई नियन्त्रण गर्न पर्छ कानुनी दायरामा ल्याउन पर्छ तपाईँहरू त ट्याक्स तिर्नुहुन्छ हो अहिले त ल त यो नेताहरूले कसैले ट्याक्स तिरा देखाउनुहोस् त तपाईँहरूको त ट्याक्स छ अहिले पन्ध्र पर्सेन्ट तपाईँलाई ट्याक्स लाउँछ अहिले राज्यले हुँ काटेर पठाउँछ हेर्नुहोस् उता युट्युबको ट्याक्स यता अर्को नेपाल सरकारको ट्याक्स हेर्नुहोस् योभन्दा कति नियन्त्रण गर्ने कम कमसेकम हजारौँले रोजीरोटी पाएका छन् रोजगारी पाएका छन् हेर्नुहोस् र त्यसमा अरू दस हजारको फ्यामिली चाहिँ तपाईँको चाहिँ अहिले कमसेकम सेटलमेन्ट कम से भएको छ हरियो पासपोर्ट बोकेर जानुपर्ने विदेश जानुपर्ने स्थिति छैन हेर्नुहोस् है र यो टेक्नोलोजी हो नि टेक्नोलोजीको त भरपुर उपयोग गर्ने हो फेरि भारतमा पनि चाहिँ तपाईँको कति छन् लाखभन्दा बढी युट्युबर छन् हेर्नुहोस् अरू अरू देशमा पनि अमेरिकैमै छ हेर्नुहोस् भ्लगहरू बनाउँछन् होइन विभिन्न किसिमको पोडकास्टहरू चलाउँछन् हो त्यो त छ त त्यसले के काम गर्छ एउटा पर्याप्त पर्यटनको पनि काम गरेको छ पर्यटन प्रबन्धन गरेको छ त्यसले त हेर्नुहोस् भ्लगहरूले हेर्नुहोस् है युट्युब च्यानलहरूले पोडकास्टहरूले जीवनी चाहिँ तपाईँको चाहिँ देखाइदिएको छ जनतालाई अनि यिनीहरूलाई के भएको छ भन्दा अब यो हामीले नियन्त्रण गर्न सकेनौँ हाम्रो खोइरो खने हिजो हामीले मिलेर खान्थ्यौँ यिनीहरूले सबै कुरा थाहा पाउने भए हामीले आएर बोल्न पाउने भयौँ हामी जस्ता मान्छेहरूले समेत आएर हेर्नुहोस् त डक्टर केसीकै कुरा गरौँ न बाह्र भाइले त उनलाई भित्ता पुर्याएको थियो नि सिन्डिकेट <laughs> लगाएको थिएँ नि आज यो देशको पैसैको आवाज जनताले सुन्छ भने डक्टर सुन्द्र केसी सुन्छ हेर्नुहोस् देशभित्र मात्रै होइन तिन करोडले त सुन्छ नै सुन्छ उहाँको अन्तर्वार्ता आएन भने देशमा आज के गोम्राङ भयो भन्छन् मान्छेले हेर्नुहोस् दैनिक रूपमा आएन भने देश बाहिरकाले समेत तपाईँहरूकै माध्यमबाट हेर्नुहोस् त उहाँलाई आज विश्वको करिब करिब पचास देश घुमाइसकेँ नेपालीहरूले तपाईँहरूकै माध्यमले हो बाह्र भाइले त सिन्डिकेटै लाउँथे कि उनलाई कहिले कहिले ऋषि धमराले यसो होइन राख्ने हो भएन भने त अरू भाइहरूले त तपाईँको उहाँको नामै पनि सुन्न चाहँदैन अनि यस्तो उत्पादन भइरहेको छ होइन युट्युब माध्यमले यस्ता किसिमको चाहिँ काम गरिरहेको छ भने यसमाथि नियन्त्रण गर्नलाई किन आवश्यक पऱ्यो हो नियन्त्रणै गर्ने भए तिमसो तिम्रो मुख नियन्त्रण गर भ्रष्टाचार mm. गर्ने हात नियन्त्रण गर नियन्त्रणै गर्नुपर्ने भए होइन भने जनतालाई सूचना दिने चिजलाई नियन्त्रण गर्नु फेरि हिजो तिमीहरूले के भनेको राणाले बोल्न दिएन पढ्न दिएन लेख्न दिएन समाचार सुन्न देन भने होइन अनि yeah. राजाले हात बाँध्यो मुखमा टेप लायो होइन uh. कान थुन्यो भने होइन अनि गणतन्त्र आइसु सबै पाउँछ भने होइन अनि फेरि कान थुन्ने त मुख थुन्ने त फेरि अनि फेरि हात बाँधिदिने अनि तिमी हो छोटो राजा एउटा राजा फाल्ने अनि तिमी राजा भन्ने हो त्यसले गर्दा तिम्रो यो दुस्साहस हो राजा कि जस्तो निरङ्कुस्ताको जमा उनीहरूको विरोध गर्न नपाउने उनीहरूलाई प्रतिकूल असर पार्ने गरेर जस्तो टिकटकसँगको प्रतिनिधिमा चाहिँ विशिष्ट व्यक्तिको मान मर्दन हुने गरी भन्ने कुराहरू त्यहाँ शब्दको रूपमा प्रयोग भएको देखियो यसको अर्थ आलोचना तिमीहरूले गर्न पाउँदैनौ भन्ने कोणबाट हो उहाँहरूलाई चाहिँ चित्त दुखेको अथवा उहाँहरूलाई यो मिडियम आफैमा उत्पादन भएर अगाडि बढेकैमा चाहिँ चित्त बुझेको छैन र यो खालका कुराहरू किनभनेदेखि कारवाही गर्ने कुरो त विद्युतीय कारोबार ऐन छ गाली पेजति ऐन छ विभिन्न ऐनहरूले चाहिँ कसैले यदि गलत गरिरहेको छ भनेदेखि त काविदा कारवाहीको भागीदार भइरहेको छ कारवाही भोइ पनि राखेका छन् नि त हो हेर्नुहोस् नियन्त्रण गर्ने निकाय छ तपाईँहरू चाहिँ तपाईँको सूचना विभागमा दर्ता हुनुहुन्छ हेर्नुहोस् नेपाल सरकारको मातत्को होइन त्यो अनि उसले निगरानी गरेको छ किन कर्मचारी हटाएको निगरानी गर्न होइन तपाईँहरू दाहाँ दाहाँ ट्र्याकबाट लाग्नुभयो भने उसले झ्यापै बनाइहाल्छ होइन कतिपय जेलमै पनि परेका छन् हेर्नुहोस् कसैलाई साइबर क्राइम साइबर क्राइम लागेको छ कसैलाई के के क्राइम लागेको छ हेर्नुहोस् र कतिपय सन्दर्भमा के छ भन्दाखेरि चाहिँ चा, तपाईँको चेतावनी दिनेर यस्तो किसिमका चाहिँ झुटा अथवा अनर्गल भयो भने स्रोत नखुलेका चिजहरू प्रमाणित नभएका चिजहरू चाहिँ प्रसारण नगर्नु भनेर पटक पटक साइबर बिरुवा गृह मन्त्रालयले भनेकै छ र त्यो मानेकै पनि छ होइन अब यही कुरामा तारालाई जेठो भाइले लेख्यो भने विज्ञप्ति मात्रै जारी हुन्छ कारवाही नै हुँदैन तपाईँहरूलाई हो भने हत्केट लाएर लैहाल्छ ला भने हेर्नुहोस् है जनार्दन शर्माकै अस्तिको प्रकरण आयो नि त होइन राहतमा हाइज्याक भन्ने प्रकरणमा उसले त्यत्रो स्पष्टीकरण दिनु पऱ्यो खै त कैलाश्रीहरूलाई हत्केट लायो त लायो त खै रागेलास त्यहाँभित्रको द्वन्द्व के हो यहाँले के पाउनुभयो किनभने जनार्दन शर्माले के भन्यो भने मलाई स्टक एक्सचेन्जको कुरा लिएर आएका थिए कैला सिरोयालाई मैले नियमसङ्गत आउनुहोस् भनेको तत्पश्चात कान्तिपुरले खेलेको भन्ने कुराहरू आए आजको दिनमा यो सरकारको नेतृत्व माओवादीमा छ अहिले फेरि यही सरकारले स्टक एक्सचेन्ज नयाँ चाहिँ खुला गर्ने भनेर अगाडि बढेको छ भलै त्यसमा कस कसको लगानी छ त्यो अर्को विषय होला यो बाटो चाहिँ के हो पहिलो कुरो त तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा हामी यो लार्जेस्ट पत्र पत्रिका पढ्छौँ दैनिक हामी हेडलाइन्स मात्रै पढ्छौँ अगाडिको पेज मात्रै पढ्छौँ बढी पढ्यो भने बिचको आर्टिकलहरू यसो सम्पादकीय आर्टिकल पढ्छौँ तर एकजना चाहिँ तपाईँको विद्वानले के भन्नु छ भन्दा हरेक चाहिँ तपाईँको यस्ता यी बाह्र भाइभित्र मध्येका भाइहरूले चाहिँ हरेक दिन जसो कहीँ न कहीँ सानो टुक्रा भयो नि खुराक मागिरहेको हुन्छ अरे हेर्नुहोस् यी बाह्र भाइहरूले त्यो हामी खुराक पढ्दैनौँ कि हाम्रा नेताहरूले त्यो खुराक पर्दैनन् माथिको न्युज मात्रै पढ्छन् यसले आज के माग्यो भन्ने पढ्दैनौँ हेर्नुहोस् हरेक दिन जस्तो त्यो मागिरहेको हुन्छ यिनीहरूले दिँदैनन् अनि नदिसकेपछि के गर्छन् भन्दा आज दिएन भोलि दिएन पर्सिदिएन अनि नदिसिए पछाडि उनले खेद्न थाल्छन् लपेट्न थाल्छन् यो कुरा त पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर चौराले प्रमाणित गर्नुभएको छ बरु कान्तिपुरको कैलाश कैलासिर्यलाई नै ल्याएर चाहिँ प्रधान न्यायाधीश बनाइदिई हुन्छ हरेक मुद्दामा टाङ अडाउन आउँछ भनेर उहाँले भन्नुभएको छ हेर्नुहोस् त्यहाँदेखि यस्ता कुराहरू खोजिरहेको हुन्छ यो चाहिँ हो यथार्थ कहिले सम्पादकीय लेखेर लहर्छ हेर्नुहोस् तपाईँ कहिले चाहिँ तपाईँको चाहिँ ब्यानर न्युज बनाएर कहिले फुटकर न्युज बनाएर चाहिँ लखटिरहेको हुन्छ मलाई के सम्झना छ भने त्यो हर बो युनिटीको प्रकरणमा पनि यस्तै खेद्यो हेर्नुहोस् खेदेको खेदै गऱ्यो त्यति मात्रै होइन अस्ति भर्खरै प्रकरण त्यो चन्द्रगिरी चाहिँ हिल्सलाई खेदेको खेदै गरेँ एका अब मैले सुनेअनुसार दस पन्ध्र पर्सेन्ट कति सेयर पाएँ त्यस पछाडि चुपचाप रवि पछि फायर खोले हो फायर खोले हेर्नुहोस् है त्यो अरू सन्दर्भमा पनि उनले खुराक खोजेको हुन्छ यिनीहरूले अब जनार्दन शर्माले भनेको कुरामा त्यहाँ केही सत्यता छ हेर्नुहोस् है आएको नआएको कुराले उनले आए भनेन पक्कै पनि हेर्नुहोस् झुटा कुरा गरेनन् हेर्नुहोस् तर त्यो कुरा पुरा नभइसके पछाडि अरू अरू ठाउँमा पनि चाहिँ उनले खुराक खोजेर खुराक पाएको छ क्या धेरै ठाउँमा छ हेर्नुहोस् त्यो दिनभरि लाग्छ कान्तिपुरले कहाँ कहाँबाट कुरा पाए भन्ने कुरामा हो यसरी खेदिरहेको हुन्छ कहीँ सेर लिन्छ कहीँ चाहिँ तपाईँको नग्दै लिन्छ ऊह अजय सुमार्गीले भन्नुभएको छ एउटा कार्यक्रममा मलाई सोल्टी होटेलमा एउटा कोठामा बन्दक बनाएर मेरै पैसाले जाँड खाएर कैलाश्रीहरूले लाइसके पछाडि चाहिँ तपाईँको मलाई ब्ल्याकमेलिङ गऱ्यो भनेर तपाईँ त अजय कुमार सुबा सुमार्गीले भन्नुभएको छ हेर्नुहोस् हो एनआरएनएको निर्वाचनको ताकाको कुरा गर्नुभएको छ उहाँले हो त्यस कारणले त यस्तो गर्छन् के भयो भने मिडिया सूचना दिनुको साटो ब्ल्याकमेलिङ गर्ने mm. माध्यम भयो क्या अहिले विभिन्न आइरहेको छ नि प्रकरणहरू ब्ल्याकमेलिङको कुराहरू पनि हो mm. त्यस कारण सच्चे र चाहिँ तपाईँको तथ्य सूचनाहरू दिनुको साँटो मिडिया चाहिँ बाह्र भाइ नै ब्ल्याकमेलिङतिर लाग्यो र तपाईँहरूलाई अङ्कुश लाउनुको मुख्य कारण पनि बाह्र भाइ हो हेर्नुहोस् बाह्र भाइले नै चाहिँ तपाईँको चाहिँ त्यहाँ डेलिगेसन गयो होला र उनीहरू त अब सुकिसक्यो हेर्नुहोस् टेलिभिजनै मैले नहेरेको तिन चार वर्ष भइसक्यो माघुराजा लागिसक्यो हेर्नुहोस् किन भन्दा म त हात टिभी हेर्छु यो यो हात टिभी हो यो सिधाभित्र बसेर नि हेर्न मिल्छ हेर्नुहोस् होइन त्यस कारणले गर्दाखेरि चाहिँ यो बाह्र भाइको डिजाइनमा तपाईँहरू जस्तो युट्युब चाहिँ च्यानलहरूलाई यिनीहरूले के गरिरहेछन् भन्दा चाहिँ तपाईँको यो विभिन्न किसिमका चाहिँ हेर्नुहोस् उन्नाइसवटा कुराहरूमा चाहिँ क्रियाकलापमा चाहिँ निगरानी गर्ने भन्ने अब त्यो उन्नाइसवटा के होला हामी कल्पना पनि गर्न सकेनौँ कि भने क्यामेरा बन्द गर भन्न पऱ्यो हेर्नुहोस् होइन भने चलन दिने हो भने पटक पटक निर्देशनहरू भइरहेछ अनि सूचना तथा प्रसारण विभागको सबै विधि विधान छ त्यही अनुसार चलेको चिजलाई चाहिँ तिमीहरूले किन चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ निगरानी गर्न पर्यो अथवा यो किसिमको कारवाही गर्न पर्यो mm. हो हो त्यस कारणले गर्दाखेरि अब यिनीहरू चाहिँ अति हेर्नुहोस् है अति निरङ्कुश भए क्या mm. राणा राजाहरू भने निरङ्कुश भएर चाहिँ तपाईँको तपाईँ हाम्रो बोली नै बन्द गर्ने आँखा बन्द गर्ने कान बन्द गर्ने हात चाहिँ त बाँध्ने यो चाहिँ तपाईँको चाहिँ डिजाइनमा यिनीहरू लागेका छन् आजको दिनमा त्यसो भए सरकार राजनीतिक दललाई खतरा छ भनेदेखि यो मेन स्ट्रिम मिडियाबाट ठुला भनिएका मिडियाबाट खतरा भएन सामाजिक सञ्जालबाट खतरा भएर उनीहरूले यो निर्देशिका ल्याए एक्ज्याक्टली यही हो सामाजिक सञ्जालले नै यिनीहरूलाई सिक्दा छ क्या अहिले जति पनि गतिविधिहरू भइरहेको छ नि सामाजिक सञ्जालले सबै कुरालाई हेर्नुहोस् दुधको दुध पानीको पानी बाहिर निकालिदिएको छ क्या नेताहरू भ्रष्टाचार गर्न चाहिँ तपाईँको अहिले सामाजिक सञ्जालकै कारणले गर्दाखेरि चाहिँ तपाईँ hmm. पछि हटिरहेका छन् हिचकिचाइरहेका छन् हिजो जस्तो चाहिँ हाक्का हाकी गर्न सक्दैनन् हिजो बाह्रवटालाई मिलाउने बित्तिकै हुन्थ्यो अब बाह्र जार छन् अहिले कतिवटा मिलाउने हेर्नुहोस् फेरि चाहिँ तपाईँको ठुला मिडिया जस्तो यी सानिया मिडियाहरू बिग्दैनन् नबिग्रिसकेपछि उनीहरूलाई टिक्न गाह्रो हुन्छ हो त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ राम्रो गर्नेलाई त तपाईँ जस्तो मिडियाले पनि त राम्रै भनिदिनु भएको छ त भनिदिनु भएको छैन त ऊ प्रेमाले चाहिँ तपाईँको चाहिँ पशुपतिको चाहिँ विकृति ल्याउनु भयो बाहिर रा। राम्रो भनिदिनु भयो तपाईँहरूले नारायणभित्र त्यत्रो चाहिँ तपाईँको चाहिँ डिस्को डान्स बार खोल्न लाग्यो होइन तपाईँहरूले राम्रै भनिदिनु भएको छ राम्रो गरिदिन त राम्रै भनिदिनु भएको छ त धेरै चाहिँ अभियन्ताहरू उदाए यहाँ धेरै मालामाल पनि भएका छन् हेर्नुहोस् राज्यको विभिन्न तहमा पनि पुग्न भ्याए सांसद हुन भ्याए तपाईँले राम्रै भनिदिनु भएको छ त राम्रोलाई त तर यिनीहरूले के गर्न खोजिरहेको छ भने सामाजिक सञ्जाललाई हाउबुझी देखाएका छन् क्या हामी सिद्ध्याउने हामीलाई सिद्ध्याउने चाहिँ माध्यम भनेको सामाजिक सञ्जाल हो त्यहाँ यो सामाजिक सञ्जाललाई नियन्त्रण गरिसके पछाडि हामीले जे पनि गर्न पाउँछौँ जथाभावी चाहिँ तपाईँको चाहिँ बर्बलुट मचाउन पाउँछौँ भन्ने यिनीहरूको भित्री इन्टेन्सन त्यो छ क्या त्यस कारणले गर्दाखेरि दबाउन खोजिरहेछन् तर यिनीहरूले के हेक्का राख्नुपर्छ भन्दा फुटबललाई जति दबायो तिमीले एउटा क्यामेरा बन्द गर्ला यहाँ त अरू क्यामेरा पनि छन् नि हजारौँ क्यामेरा छैन यिनीहरू अर्को हाउकुची भएको चाहिँ के हुनसक्छ भन्दा दुर्गा प्रसायले घरभित्र पत्रकार सम्मेलन गर्दाखेरि तिन सय क्यामेरा हुने अब यिनले पार्टी कार्यालय नै चाहिँ अध्यक्षसहितको चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि तिनवटै क्यामेरा हुने फेरि आफ्नै पार्टीको मात्रै हुने अरू नआउने यो परिस्थिति भयो नि त हाउकुची त्यहाँ पनि हो त्यसो भए दुर्गा प्रसाईको यहाँ कतिपयले के भन्दैछन् भने जुन मङ्सिर सात गतिबाट उहाँले जुन खालको आन्दोलन घोषणा गर्नुभयो त्यो आन्दोलन सामाजिक सञ्जालका कारणले गर्दाखेरि अझै बढी प्रचारित भएर जाने भयो भन्ने कोणबाट सरकारले अहिले निर्देशिका ल्याएर त्यसलाई बन्द गर्ने त्यसलाई प्रभावित पार्ने त्यो पनि एउटा खेला यो भित्र छ भन्ने पनि कतिपयको तर्क छ दुर्गा प्रसाईदेखि नै डराएछ एक्ज्याक्टली दुर्गा प्रसाईदेखि नै सिङ्गो यो स्त्रीपाचहरू यी पाँचजना जो श्रीपाँच छन् यो पाँचैजना श्रीपाँच चाहिँ दुर्गा परसाईप्रति आतङ्कित भएका छन् उनको अभिव्यक्ति उनले चाहिँ तपाईँको चाहिँ प्रस्तुत गरेका कुराहरू यो सबै कुराले चाहिँ तपाईँ यिनीहरू आतङ्कित भएका त्यति मात्र होइन अर्को नेताको जन्म हुने भयो यहाँ त हेर्नुहोस् है चौरासीको निर्वाचनसम्ममा अर्को नेता आउने भइसक्यो र यो पुराना पातीहरू सबै तपाईँको मैले भनेको जस्तै यिनीहरूका सटर बन्द हुने स्थिति आइसक्यो आजबाट त हेर्नुहोस् त भीम राहुल समेत खम्बा भनेर उभिए दुर्गा परसाई पक्षमा आज कार्यक्रम हेर्नु तपाईँले भीमराल कार्यक्रम खम्बा बनाएर उभिया छन् ए तिम्रो गणतन्त्र कस्तो एक थान दुर्गा परसाईले कम्पाउन्डभित्र पत्रकार सम्मेलन गर्दाखेरि धरहरल्ली नि चाहिँ तपाईँको त्यो बहत्तर सालको भुइँचालोमा धररा ढले आदो रहेछ होइन तिम्रो गणतन्त्र भीमरावले भनिसके हेर्नुहोस् अनि यस्ता व्यक्तिहरू त्यति मात्रै होइन आज त म के हेर्दै थिएँ अहिले भर्खर झापाका युवा सङ्घका नेता कार्यकर्ता समेत दुर्गा परसाईको अभियानमा चाहिँ सामेल भइसके हेर्नुहोस् <laughs> चौध पन्ध्र वर्ष विदेश बसेर मानिसहरू दसैँमा आएनन् तिहारमा आएनन् तर सात गतेको आन्दोलनमा आउँदैछन् हजारौँ दसौँ हजार विदेशबाट हेर्नुहोस् है <laughs> <यान। laughs> भारतमा त्यत्रो सम्मान भयो दुर्गा परसाईलाई हजुर हेर्नुहोस् त यिनले कालो मसी छर्के भारतमा त्यत्रो सम्मान भयो बाजागाजा फुलमाला अगिरसहित हेर्नुहोस् त यहाँ चाहिँ छर्के यहाँ हेर्नुहोस् हेर्नु त सेटिङमा हो जिल्ला निषेध जिल्ला निषे निषेध भन्न थालेँ हो त्यस कारणले गर्दाखेरि राम्रो मान्छेको देशको जनताको आम नागरिकको आवाज उठाउने मान्छेको त देशभित्र अपमान भए पनि देशभित्र एउटा पक्षले अपमान गरे पनि संसारले हेरिरहेको छ र संसारले उसलाई सम्मान गर्छ भन्ने कुरा त हिजो प्रमाणित भयो नि हो त्यस कारणले गर्दाखेरि त्यति बोल्छ होइन मैले त हिजो के सुन्दै थिएँ भने एकजना महिला प्रहरीले चौधरी थरको हुनुहुँदो रहेछ उहाँले मलाई बोलाउनु भयो बाटोमा तपाईँले दुर्गाप्रसाङको पक्षमा बोलिरहनु भएको छ खासमा लघुवित्तबाट त म पनि पीडित छु सर भन्नुभयो बा। प्रहरी बर्दी लागेको प्रहरीले भनेको क्या लघुवित्तबाट म पीडित छु अनि प्रहरीले दुर्गाप्रसाङको पक्षमा छ क्या अहिले त तल लेभलको प्रहरीहरू हेर्नुहोस् लघुवित्तले त अझै हतार तमा लिन्छ अरे र महिना पुगेपछि त्यो तिरेन भने ब्याज खटाइदिन्छ अरे स बनाइदिन्छ अरे हो त्यस्तो परिस्थिति रहेछ नि त र त्यस कारणले नै हो आज दुर्गा प्रसाईको हाई हाई भएको हेर्नुहोस् त तल्लो वर्गको श्रमिक दुर्गा प्रसाईको पक्षमा किसान दुर्गा प्रसाईको पक्षमा मजदुरहरू चाहिँ तपाईँको चाहिँ विभिन्न क्षेत्रमा काम गरेका मजदुरहरू दुर्गा प्रसाईको पक्षमा हिजोबाट त बर्दिरहेको प्रहरीहरू दुर्गा प्रसाईको पक्षमा तर यिनीहरू त के भने त्यो आफ्ना केही झोले कार्यकर्ता बाहेक यिनलाई त गाउँ छिर्नै गाह्रो भयो अहिले हेर्नुहोस् खुख्री हान्न थालिसके त्यो राम्रो नराम्रो एउटै पछि हो तर हान्न त था थाल्यो नि मान्छेले जुत्ता हाने पहिला हेर्नुहोस् थप्पड हाने हुँदा हुँदा यो परिस्थिति भयो भनिसके पछाडि एउटा दुर्गा परसाई नै यिनीहरूको निमित्त भारी परिसक्यो हेर्नुहोस् त्यस कारणले गर्दाखेरि एकजनाको मुख थुन्नको निमित्त एक थान दुर्गा परसाईको मुख थुन्नको निमित्त यिनीहरू बाह्र बुधेका सहकारी चाहिँ दलहरू एक ठाउँमा बस्नुपर्ने स्थिति सिजना भयो हेर्नुहोस् त हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सामाजिक सञ्जाल दुर्गा प्रसाई मय भइसक्यो हेर्नुहोस् हाम्रा कार्यक्रममा कोही आउन छोडे हेर्नुहोस् त आफ्ना नेता कार्यकर्ताले बा भने त्यति सीमित भयो तर मिडियाले त छोड्यो हेर्नुहोस् चुलाइ उपले छोड्छ अरे क्या जुन्द्रा उप्याले त्यो परिस्थिति सिर्जना भइसक्यो हो त्यस कारणले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालले राम्रो कुरा बाहिर ल्यायो mm -hmm. र हामीले गरेका कस्तुत पनि चाहिँ तपाईँको बाहिर ल्यायो हेर्नुहोस् राम्रा मान्छेलाई स्थापित गर्यो त्यो परेको कारणले गर्दाखेरि आज यिनीहरू चाहिँ आतङ्कित भएर चाहिँ यो हरकत गर्न खोज्दैछन् तर मलाई जहाँसम्म लाग्छ यिनीहरूको यो जतिसुकै चाहिँ हरकतहरू चाहे बाह्र बजेका साझा मिलेर मन गरून् mm -hmm. चाहे चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ विभिन्न कापी विषयमा बुधे गर्नेहरूको स सहकारी गरे पनि यिनीहरू असफल हुन्छन् यो चाहिँ यिनीहरूले कारण गर्न सक्दैनन् जस्तो यो अहिले भूकम्प जुन गयो जाजरकोटमा त्यो जाजरकोटको भूकम्पबाट पीडितहरू प्रभावित छन् अस्सी प्रतिशतमा त्रिपाल पुग्यो भन्ने सरकारी पक्षको दाबी छ तर संसदीय समितिले लगायत के निष्कर्ष निकाल्यो भने यो त प्रभावकारी भएन राजनीतिकरण हाबी भयो भूकम्प पीडितमाथि भन्ने पनि कुराहरू आयो होइन रातमा राजनीति भएको कुरा यथार्थ हो यो जहिले पनि भएको छ होइन किनभने हामीसँग तितो अनुभव छ जस्ता पाता चोरेको मन्त्रीले अनुभव छ पाल च्यापेर कुदेको सभासदहरूले अनुभव छ त्यति बेला पनि अब अहिले पनि रातहरू धेरै गएका छन् छिमेकीहरूले पनि रात दिएका छन् देशभित्रका विभिन्न व्यापारीहरूले पनि राहत दिएका छन् पार्टीले पनि पैसा दिएको छ हेर्नुहोस् है तर दिएको नगद प्रधानमन्त्री राहत कोषमा अड्केको छ हेर्नुहोस् ए चाहिँ mm -hmm. चार घन्ज्याङभित्र यहाँबाट बाहिर जान पाएको छैन गएको राहत पनि गाडी चल्ने ठाउँसम्म मात्र पुगेको छ क्या mm -hmm. जहाँ रोड पुगेको छ राहत पनि पुग्यो mm -hmm. रोड पुगेको ठाउँसम्म mm -hmm. तर जहाँ बिकट छ घर त त्यहाँ भत्क्या धेरै त्यहाँ विचलित छ हेर्नुहोस् तर त्यहाँ राहत पुग्न सकेन र राहतमा पनि के भयो भने नेताहरू गएर चाहिँ धर्ना गरेर बसेका छन् हेर्नुहोस् आफ्नो निर्वाचन क्षेत्रमा आफआफ्नो निर्वाचन क्षेत्रका चाहिँ आफ्नो पार्टीका नेता कार्यकर्तालाई का मजाले राम्रो टेन्ट हालेर रा, सुरक्षित सा राखिदिएका छन् हेर्नु त जनतालाई भोलि राहत दिन पर्ने तर यहाँ कार्यकर्तालाई का राहत दिए के हेर्नुहोस् र आफ्नो कार्यकर्तालाई छानै छानी राहत दिए आज हेर्नुहोस् त रवि लामिन छानेले त्यो हिसाबले आज तोसिमा कार्की उहीँ हुनुहुन्छ सेवा गरिरहनु भएको छ होइन अब त रवि लामी छ त्यही दिन जानुभयो भोलिपल्टै हेर्नुहोस् अब यिनलाई हिजो के भन्थे रविहरूलाई यिनीहरूले स्टन्ड गर्यो नयाँ चौकी आयो खरान दस्यो भन्थ्यो हेर्नुहोस् त आज रविकै सिको गर्न बाध्य भयो गगन थापा र विश्वप्रकाश आज गगन र विश्वप्रकाश उहीँ छन् घर बनाएर बसेका छन् राम्रो कुरा हो तर राम्रो कुराको सिको गर न रविबाट पनि सिको यो एउटा पाटो नि जस्तो राजनीतिक दलका युवा नेताहरू बुढाखाडा नेताहरू सिंहदरबारतिर बैठक बसेर लौ अब व्यवस्था नै जाने भयो के गर्ने कसो गर्ने भनेर हतास मनस्थितिभित्र छन् भूकम्पले जनता मलाई त्रिपाल देऊ भन्दै गर्दा युवा नेताहरू चाहे तपाईँले नाम लिए जस्तै रवि लामी छाने डक्टर तोसिमा कार्की विश्वप्रकाश शर्मा हुन् गगन थापा हुन् अब भरतपुरको मेयर रेणुदा आलय पनि किन नहुन् उता विप्लवका पुत्र डक्टर प्रकाश हुन् उन, उनीहरू जुन हिसाबले कार्यक्षेत्रमा खटे त्यहाँनिर जुन हिसाबले रात उद्धार समन्वयमा लागे रवि लामी छानेले त ए हेड सरहरू पहिला त्यहाँ त्रिपाल पुर्याउ भूकम्प पीडितलाई चाहिँ नि त्यहाँ उद्धार गर तिम्रो व्यवस्थामा केही हुँदैन भने गगन थापाले पनि यो अहिलेको व्यवस्था केही पनि जाँदैन तिमीहरू चाहिँ जानु पर्यो भन्ने कोणबाट आवाजहरू दिए यो बाटो कसरी हुन्छ युवा नेतालाई जनताको चिन्ता बुढाखाडालाई चाहिँ त्यो व्यवस्थाको चिन्ता हो अहिले यथार्थ के हो भन्दा गगन थापाले भने जस्तै जानपर्ने व्यवस्था होइन तिमीहरू हो तिमीहरू समयमै गइदिएको भए यो व्यवस्थाै जान्थेन नयाँ पुस्ताले व्यवस्था धान्थ्यो कमसेकम र यो फ्रस्ट्रेसन पनि आउँथेन एउटा अर्को कुरो भनेको जनता रहे पो व्यवस्था रहन्छ त उता जनता चाहिँ तपाईँ कोठ्याङ र पनि स्थिति भइसक्यो सुत्गेरीको हातखुट्टा सुनिसक्यो भर्खर जन्मिएका बच्चाहरू चाहिँ तपाईँको चाहिँ मृत्युको सयमा जाने स्थिति भइसक्यो तर यिनीहरूलाई चाहिँ सत्ता जोगाउन पऱ्यो अरे त्यो पहिला जनता जोगाऊ न जनता जोगिन्छ सत्ता जोगिन्छ त्यही जनताले ल्याइदिएको सत्ता हो यो त्यही जनता आन्दोलनमा हुमि हुमिएर प्राप्त भएको सत्ता हो यो mm -hmm. त्यहाँदेखि यिनीहरू यो कुरा अझै पनि बुझ्दैनन् खालि के भन्छन् भन्दा जनता उता छटपटाएको छ अहिले पनि खुल्ला आकाश देखिरहेको छ खुल्ला आकाश पनि बस्न परेको छ तर यिनीहरूलाई व्यवस्था बचाउन चाहिँ तपाईँको चटारो परिसक्यो र mm एउटा -hmm. दुर्गा प्रसाई नै यिनीहरूको निमित्त भारी भइसक्यो भोलिसके पछाडि अब यसले के देखाउँछ भन्दा नयाँ पुस्तामा रूपान्तरण आयो नयाँ पुस्ता कमसेकम जनतासँग जोडिन खोजे त्यो प्रयास गर्दैछन् तर पुरानो पुस्ता के गर्दैछन् भन्दा जनतासँग जोडिने भनेको भोट हाल्ने बेला मात्रै हो निर्वाचनको बेलामा आश्वासन लिएर जाने एक महिना देश दौडा पनि गर्ने ल हेर्नुहोस् त निर्वाचनको बेला त शेरबहादुर पनि सबै ठाउँमा गए देशव्यापी रूपमा मेची महाकाली केपी ओली गए माधव नेपाल जलनाथहरू गए तर भूकम्प आउँदाखेरि दिनु त पाइलट एकेन नि दुःखमा त मैले पाइलट एकेन आफूलाई आवश्यक पर्दाखेरि गए तर जनतालाई आवश्यक पदाखेरि यिनीहरू त कहिले पनि भएन नि म हेर्नुहोस् त जम्ब टोली बोकेर त्यो माफुनी हेर्नुहोस् त चिन गएको हेर्नुहोस् त्यो हुस्की खानालाई हेर्नुहोस् त त्यो भोज खानालाई मासु भात खानालाई मासु भात त यहीँ खान पाएको थियो होला नि तर उनलाई देशको माया भएन सरकारका मन्त्रीहरूले सबैले भ्रमण रद्द गरे सचिवहरूले भ्रमण रद्द गरे हेर्नुहोस् अरू चाहिँ नेताहरूले पनि भ्रमण रद्द गरे तर पूर्व प्रधानमन्त्री जस्तो मान्छे जम्बो टोली बोकेर चाहिँ तपाईँको चिनतिर लाग्यो हेर्नुहोस् भत्ता खानको निमित्त हेर्नुहोस् त हुन त उहाँलाई त्यो विदेशी प्यारो हुन्छ हेर्नुहोस् उनलाई सत्तामा पुर्याइदिएको नि विदेशीले नै हो दुई दुई ठाउँबाट हारेको मान्छेलाई विदेशीले नै फुत्त उचालेर सत्तामा पुर्याइदियो हिजो पार्टीमा नि उहाँ परराष्ट्र विभागको प्रमुख नभइ नहुने उहाँलाई होइन mm -hmm. त्यो तपाईँको चाहिँ वर्षमा आधा आधी विदेश बस्नुपर्ने क्या त्योभन्दा तपाईँ हरियो पासपोर्ट बनाएर गए हुन्छ क्या उहीँ साउदी भाँडा गए गयो भइहाल्यो नि विदेशी भनेर अरू हो भने होइन भने यस्तो आपद पर्दाखेरि देश रोएको बेलामा प्लेन चढेर चाहिँ सहेर गरेर विदेशी हुइमा गएर चाहिँ तपाईँको मज मजा गर्नुपर्ने त्यो बुद्धि कसले आयो होला क्या कहाँ आयो होला क्या बुढेसकालमा पनि उहाँलाई हेर्नुहोस् त त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ नितान्त आफ्नो स्वार्थको निमित्त उहाँहरू हुनुहुन्छ र आफ्नो कार्यकर्तालाई मात्र जनता देख्नुहुन्छ अरूको पीडामा मोलम लाउनको निमित्त जनताको पीडामा मलम लाउनको निमित्त र जनतालाई सहयोग गर्नको निमित्त उहाँहरू कहिले पनि चाहिँ तपाईँको तल्लिन हुनु हुँदैन भन्ने कुरा चाहिँ यो घटनाले पनि प्रमाणित हुन्छ हेर्नु त त्यही सर्वदलीय बैठकमा ए अहिले भइरहेका पार्टीका नेताहरूले पनि त रोक्नुपर्ने होइन सरकारले <laughs> रोक्नुपर्ने हो नि उहाँलाई तपाईँ नजानुस् कमसेकम यस्तो विपत्ति परेको छ भन्नुपर्ने होइन तर मलाई जहाँसम्म चुन जबरजस्ती गए हेर्नुहोस् राष्ट्रपतिले भरमा रोक्नुभयो र उहाँ लट्ठी टेकेर भए पनि जानुभयो सान्त्वना mm -hmm. दिनुको निमित्त त्यो सान्त्वना दिनु त उहाँ पनि जान सक्नुहुन्थ्यो नि उहाँको पार्टीमा पनि डक्टर थिए हेर्नुहोस् mm -hmm. उहाँलाई पठाउन सक्नुहुन्थ्यो तर एकजना देखिएन नि त किन भन्दा अस्तिको निर्वाचनमा गठबन्धन भयो जाजरकोटमा पनि उहाँले टिकट पाउनु भएन भागभन्डामा रुकुम बस्तीमा नि पाउनु भएन त्यही भएर त्यसपछि उसलाई के लाग्यो भन्दा त्यो हाम्रो जनता होइन हेर्नुहोस् भोट हाल्ने पो जनता हुन्छ त हामीलाई भन्ने लाग्यो हेर्नुहोस् अनि उनलाई के अर्को कुरा के लायो भन्दा फ्रेस होल्डै कटेन हाम्रो त जनता रहन्छन् भन्ने थालेँ अनि त्यसमा चाहिँ उनले चाहिँ तपाईँको चाहिँ यो नेग्लिजेन्स गरेर एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति गैर जिम्मेवार भएर चाहिँ विदेश भनाउन लाए हेर्नुहोस् न चौसठीको जस्तै चौरासीमा पनि चुनाव जितेर हामी सरकारको नेतृत्व गर्छौँ प्रधानमन्त्री यो भन्न थाल्नुभयो अब यो बादीको परिस्थिति सुध्रियो अथवा यो अहिलेको तिन चार महिना अभियान के चलाइराख्नु भएको छ त्यसले आत्मबल दियो अथवा अहिले माओवादीलेको त के भन्दैछन् भने यो त आलु पार्टी हो जुनसुकै तरकारीमा पनि फिट हुन्छ उस्तै परे मासु हाल्नेमा पनि आलु नै चाहिन्छ चा। भन्ने कोणबाट बुझिरहेछन् भन्ने पनि छ अब यो उहाँहरूको सङ्गठन सुदृढीकरणको अभियान चाहिँ मैले यसो देख्दाखेरि गाउँतिर त उहाँहरू जनता पाउनु भएको छैन समर्थनमा यसो जाने स्ट्यान्ड गर्नको निम्ति बाटो साटो यस्तो सफा गर्ने होइन खनखान गर्ने गोरेटो सोरेटो बनाइदिने किन भन्दा आफू त त्यही हिजो गोरेटोबाट हिँडेर आएको आफू त सलल पिचमै हिँड्नुपर्छ आज हेर्नुहोस् त यिनै नेताहरू होइन जनार्दन र चाहिँ शक्ति बस्नेतहरू होइन त्यही फुसको छानो माटोको टा चाहिँ गाह्रो भएको घरमा बसेर आएको होइन तर आज यिनको त रोपनी घट्डीको त कम्पाउन्ड छैन त्यही जनताबाट जितेर आएको मान्छे यिनीहरूले जनता त कहिले पनि सम्झेन नि सम्झेको भए कि अवस्था हुन्थ्यो त आज अनि यो वितृष्णा चाहिँ जनताले चाहिँ हुन्थ्यो यो फ्रस्ट्रेसन आउँथ्यो अनि दुर्गा दुर्गाप्रसाईको जन्म हुन्थ्यो रवि लामी छानेको जन्म हुन्थ्यो बालन शाह अर्कहरू आउनु पर्थ्यो यिनीहरूले राम्रो गरिदिएको भए हो त्यस कारणले गर्दाखेरि चाहिँ यो के देखियो पछिल्लो समयमा भनिसके पछाडि अब यिनीहरू आफ्नो कर्मबाट च्युत भइसके पछाडि अब अहिले विभिन्न किसिमका चाहिँ तपाईँको यो आत्मरति भन्छ नि आत्मरतिमा रमाउन थालेका छन् क्या एमाले भन्छ मिसन चौरासी माओवादी भन्छ हाम्रो नेतृत्वमा सरकार काङ्ग्रेस भन्छ चाहिँ तपाईँको कोही पनि दलसँग नमिलिकन एक्लै लड्ने हो हेर्नुहोस् त यिनीहरूको आत्मरती त्यो मुतको नानामा रमाएको न्यानोमा ना रमाएको यिनीहरू यिनीहरूले मिसन चौरासी भन्न सुँच भने क्या यो पुरानाहरूले तिमीहरू त सात साल पछाडि हरेक निर्वाचनमा तिमीहरूले मिसन भनिरहेछ हौ हेर्नुहोस् त्यसमा पनि छयालिस साल पछाडि त यिनीहरूको नै मिसन छ अनि हरेक दललाई दुई त्याईको नजिक नजिक पुर्याएको छ पटक पटक नेपाली काङ्ग्रेसले त पहिल्यै दुई तिहाई ल्याएको दुई हजार पन्ध्र सालतिरै होइन र अस्ति चाहिँ कम्युनिस्टहरूलाई पनि करिब करिब दुई दियो अनि तिम्रो मिसन कहिले तर तिम्रो मिसन भनेको देश सिद्ध्याउने मिसन हो देशलाई कङ्गाल बनाउने जनतालाई चाहिँ तपाईँको चाहिँ हिजोको सर्वहाराभन्दा पनि अझै तल्लो तहको सर्वाएर सुडान चाहिँ हाइटीतिर जस्तो माटो कोपरेर खानुपर्ने स्थिति यहाँ बनाउने तिम्रो मिसन हो के त्यो के अर्को मिसन भनेको चाहिँ यहाँ पढे लेखेका युवाहरूलाई देश बस्नै नदिने ल लखेट्ने मिसन हो क्या तिम्रो भनेको मिसन भनेको किन भन्दा अब अहिले त आम जनताको मुखमै के आयो भन्दा दुर्गा परसाई भन्ने आयो नि देशभित्रै पढ्न पाउँछ पाउनुपर्छ देशभित्रै डक्टर पढ्न पाउनुपर्छ नर्स पढ्न पाउनुपर्छ यो मिटर ब्याज किलोमिटर ब्याज सेन्टिमिटर ब्याजबाट मुक्ति पाउन पर्छ भन्ने आवाज त कसको हो दुर्गा प्रसाईको हो नि मान्छेले बाँच्न पाउन पर्छ बैङ्कले खाने ब्याज हो क्या जनताको चाहिँ तपाईँको चाहिँ ज्यान खाने होइन बैङ्कले लघुवित्त बैङ्क सरकारले ब्याज खाने हो जनताको ज्यान खाने होइन झुनिन बाध्य बनाउने होइन यो कुरा त चाहिँ तपाईँको आज त सबैको मुखमा छ नि छ कि छैन भन्नुहोस् त आज सबैले भन्न थाले नि प्रधानमन्त्रीले समेत भन्न थाले नि यो कुरा त हो त्यस कारणले गर्दाखेरि यो, यो मिसन टुडे हो आज बनाऊ क्या भोलि नबन कुरै नबस् यो भोलिवाद यो भोलिवाद भनेको चाहिँ तपाईँको के भन्दा कर्मलाई छल्ने जनता झुक्याउने बाद हो भोलिवाद भनेको अब आज असी साल छ चार वर्ष पछाडिको हेर्नुहोस् त क्यालकुलेसन क्यालकुलेसन गरेर छ त्यो चार वर्षसम्म प्रलय गरेर सकिने हो कि हेर्नुहोस् जनता नरने हो कि उन्नाइस महिनामा चौबिस लाख हिँडिसकेँ चार वर्ष पछाडि कति हिँड्ने हो कति बाँच्ने हो अनि कसको लागि हो तिम्रो मिसन त्यसले गर्दा मिसन टुडे भने आज जनता जोगाऊ <laughs> करिब दिनको तेत्तिस सयको दरले युवा आज जोगाऊ त्यसले गर्दा मिसन टुडे भन आज गर क्या तिमी नौ महिना प्रधानमन्त्री हुन्छौ हु। एक वर्ष हुन्छौ अनि के भन्छौ भन्दा सय दिनसम्म हनीमुन् हेरोस् खादा माला लाउनेमै चाहिँ व्यस्त अनि बल्ल बल्ल काम गर्न सुरु गरायो कि भन्ने हो इ यस्ता प्रकरणहरू आउँछ हेर्नुहोस् हँसुन सुरु गर्छन् स्वास्थ्य मन्त्रालयको त्यही कुरा आइरहेको छ अहिले अरू अरू मन्त्रालयको त्यही कुरा आइरहेको छ हेर्नुहोस् त्यो तपाईँको टेरामेक्सका कुराहरू आइरहेको छ होइन mm -hmm. हो त्यस कारणले गर्दाखेरि चाहिँ अनि तिमीहरू चाहिँ सत्ता ढल्ने बेला हुन्छ सत्ता ढलिसकेपछि हामीलाई गर्न दिएन फलानाले गर्न दिएन डिस्कानले गर्न दिएन गर्न त खोज्या हो तर गर्न पाएन अनि यसरी जनतालाई झुक्क्याएर आजसम्म चाहिँ तपाईँको दशकौँ बर्बाद गरे क्या यिनीहरूले त्यस कारण यो दशकौँ बर्बाद गर्नलाई यिनीहरूलाई छुट दिन हुँदैन अहिले जनयुद्ध दबाउन खोजियो जनयुद्ध दबाइयो भने चिहानबाट भए पनि यो उठ्छ पन यो, यो फेरि बिउतिन्छ भन्ने कुराहरू प्रधानमन्त्रीको आयो अब प्रधानमन्त्रीज्यूले अब उहाँ माओवादीको भाषामा त्यो जनयुद्ध हो तर निष्कर्षमा त्यो धनयुद्ध र सुनयुद्धमा परिणत भयो माओवादीकै कमान्डरहरूले सुनगा सुन गाल्ने मेसिन कारखाना खोल्न थाले उनकै वरिपरिका मान्छेहरूले भनेपछि त्यो जनयुद्ध थिएन त्यो सुन र धनयुद्ध हो धनयुद्ध हुँदै सुनयुद्धमा गयो किन भन्दा यिनीहरूलाई धन र सुन जनयुद्धमै प्यारो थियो क्या माओवादीलाई पैसा र सुन जनयुद्धमै प्यारो थियो त्यही भएर बैङ्क लुट्थे छयानब्बेवटा बैङ्क त्यही भएर लुटेको त्यो बेलाको सुन खै त्यो बेलाको पैसा खै जनताले चाहिँ बैङ्कलाई राखेको सुन जनताको पैसा खै त हेर्नुहोस् त अहिले तपाईँकै स्टुडियोमा आएर एकजना चाहिँ पूर्व माओवादीको मन्त्रीले भन्नुभयो हेर्नुहोस् गोपाल किराँतीले फलानो नेताले नौ किलो झ्वान फलानो नेताले पाँच किलो झ्वान सुन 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 पाँच किलो र नौ किलो रे हेर्नुहोस् त तत्कालीन लडाकु कमिसनको कमान्डरले त डोको डोको खा डो डोको खायो भनेर उहाँले पनि पोस्टि गर्नुभएको छ हेर्नुहोस् पैसा मात्र हो र डोकाको डोका सुन भनेर त्यस कारणले गर्दाखेरि यिनीहरूलाई सुन र पैसा भनेको जनयुद्धदेखि नै प्यारो थियो र आज यिनीहरू त्यही कारोबारमा लागेका छन् कृष्णबहादुर महराले त अस्ति स्वीकार गर्नु नै भइहाल्यो एउटा टेलिभिजनमा हो सरकार बनाउनको निमित्त प्रधानमन्त्रीलाई चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको निमित्त चिनसँग पचास करोड माएकै हो तर आएन रे हेर्नुहोस् त्यसरी सम्वाद भएको कुरा नआउने भन्ने हुन्छ अनि लगत्तै प्रचण्ड प्रधानमन्त्री बनेका छन् फेरि अनि कुन पैसाले बने त प्रधानमन्त्री हेर्नुहोस् फेरि त्यति बेला पार्टीको बैठकले चाहिँ हाम्रो पार्टीको अध्यक्षको होइन नेताको अडियो काटकुट गरेर जोडेर प्रविधिलाई दुरुपयोग गरेर भनेर ल्याइदिए ल्याइदिए आखेरि उनले अहिले स्वीकार गर्न बाध्य भए मान्छेले यो जीवनमा गरेको गल्ती के प्रयासचित गर्न पर्छ उसले पर्छ होइन भने उसले एक दिन एकदिन बोल्छ क्या हेर्नुहोस् र त्यो उकाले नै छोड्छ चा। उसले हो त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई यो भएको छ सुन र धन भन्ने उहिलेदेखि प्यारो यिनीहरूलाई अब आज भए त्यही भएर जनयुद्ध र चाहिँ तपाईँको चाहिँ धनयुद्ध हुँदा हुँदै सुनयुद्धको कुरा आइरहेको छ अब सबैले किन मानिदिन पर्यो उनको जनयुद्धलाई हुन त यिनीहरू पनि फेरि छेपारे प्रविधिका छन् क्या हिजो प्रचण्ड र ओली सँगसँगै हुँदाखेरि जनयुद्ध पनि मानिदिने बिदा मानि तपाईँको ल हुन्छ भनिदिने हुन्छ मात्रै भनेन जनयुद्ध मनाउनलाई एमाले कार्यकर्ता हटायो नेता हटायो फलान फलान ठाउँमा भनेर भाषण गर्नको निमित्त तर जब त्रिसठी सालमा डिप लभ चाहिँ ट्रेजिटी यहाँ परिवर्तन भयो त्रिसठी दिनमा त्यस पछाडि उहाँहरूले जनयुद्ध के हो त्यो जनयुद्ध भनेको भन्न थाले हेर्नुहोस् त्यहीबाट चाहिँ यिनीहरूले चाहिँ त्यो टाटा बसेको घाउलाई फेरि उब्काउन सुरु गरे अब अहिले फाग्नेको विवाद आइरहेको छ आइरहेको छ हो त्यस कारणले गर्दाखेरि हो पहिलो कुरो त यिनीहरू सबै भएर गल्तीमा प्रचण्डकै देख्छु क्या बाबुराम प्रचण्डकै छ पैँसठी सालमै यो जनयुद्ध यो शान्ति प्रक्रिया सबै कुराहरू टुङ्गाइदिएको भए होइन आफू लार्जेस्ट हुँदैमा टिआरसीका कुराहरू पनि र यो विधाका कुराहरू पनि टुङ्ग्याइदिएको भए आनन्दै हुन्थ्यो शक्तिमा हुँदाखेरि जनताले पनि मन पराएको थिए त्यति बेला रुख चाहिँ तपाईँको चाहिँ पात पातले नै माओवादी माओवादी भन्ने बेला थियो त्यति बेला टुङ्ग्युन पर्थ्यो अब आज आफू चाहिँ तपाईँ खुम्चेर चाउरेर चाहिँ मरि चाउरे जस्तो चाउरिने स्थिति छ चा। अनि ठुलो मुखमा आएर हुन्छ त आफ्नो जुन हैसियत हो त्यही मुख आउनुपर्छ अहिले प्रचण्डको हैसियत भनेको कुनै कति दक्षिणतिर उत्तरतिर पश्चिमतिर सबै ठाउँतिर चाहिँ तपाईँको चाहिँ लम्पसार भनेर सत्ता जोगाउने मात्रै काम हो उहाँको हेर्नुहोस् र प्रचण्डलाई अहिले पत्याउने भनेको फेरि गङ्गा दालले मात्रै हो अरू कुनै पनि शक्तिले पत्याएको छैन हेर्नुहोस् सोके सचिव गङ्गा दालले चाहिँ पत्या किनभन्दा बाबु रेणु दाल र रे, गङ्गा दालले चाहिँ र अरू कुनै पनि शक्तिले प्रचण्डलाई हेरे पत्याए छैनन् किनभने यिनी जे पनि गर्न सक्छन् उस्तै पनि यिनी राजसँग घाँटी जोडिदिनु सक्छन् घाँटी जोड्न बाँकी त्यही हो अब हेर्नुहोस् जनयुद्धका महान नेतालाई चाहिँ नि अर्थी उपदेश दिएको छ यी बुद्धिजीवीहरूबाट पनि हुनेवाला केही छैन भन्नुभएको छ उहाँले होइन उहाँले अब यस्ता कुराहरू त पटक पटक गर्नुभएको छ कहिले भँस पोक्नुहुन्छ उहाँ कहिले सत्य कुरा नै बोल्नुहुन्छ फेरि हेर्नुहोस् है त्यो आक्रोशको बिच पनि गाली गर्दै गर्दै पनि कहिले कहिले सत्य कुरै बोलिदिनुहुन्छ कहिले कहिले चाहिँ के लाग्छ भन्दा सबैसम्म उहाँहरू चाहिँ तपाईँको राजनीतिक विश्लेषक बुद्धिजीवीहरूलाई पनि आफ्नै चाहिँ मातत्मा ल्याउने प्रयास गर्नुहुन्छ तर उहाँहरूसँग त्यो टेक्निकै छैन जस्तो लाग्छ मलाई केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले यस्तो चाहिँ तपाईँको टेक्निक अप्नाउनु भयो त्यो सचिवालय यस्तो चरित्र थियो कि अधिकांश बुद्धिजीवीले आफ्नो उहाँले कब्जामा राख्नु भएको थियो हेर्नुहोस् र जय जय कार गर्न लाउनु भएको थियो कि त्यो हामीले सुन्छौँ क्या त्यति बेलाको त्यो मान्छेले बोलेको कुराहरू सुन्यो भने ठ्याक्कै चाहिँ लय आइहाल्छ अति त्यो कतिपयले त पाँच लाख लिएर मुद्दाै लडेँ त पाँच बुझेको बुझेको हुने भने स्वीकार गरेँ नि हेर्नुहोस् राज्यको सम्पत्ति लिएर मुद्दा लड्न पाइन्छ अनि चा। उनीहरूको चाहिँ त्यो पाँच लाख फी लिने हैसियत हो त अनि कतिपय विवादमा पनि आएका छन् खै त्यो एउटा व्यक्तिगत विषय पनि होला सरकार यो मधेस सरकारले चाहिँ खास गरी प्रहरीको समायोजन लगायत निजामती अनेकन भन्दै एकल अधिकारका हामीलाई सूची चाहियो भनेर मधेस र सिंहदरबार आम्ने साम्ने भएका छन् अहिले पहिलो कुरो त यो सङ्घीयता कार्यान्वयनै गर्नु थियो भने यसको क्षेत्राधिकार र कुन कुन राज्यका अङ्गलाई कुन कुन क्षेत्रले चाहिँ त कुन कुन सरकारले प्रयोग गर्ने क कसले चलाउने हो हेर्नुहोस् है स्थानीय तहले कसलाई चलाउने mm. प्रदेशले कसलाई चलाउने सङ्घले कसलाई चलाउने mm. सबै कुरो सङ्घले चलाउने भए यो प्रदेशले स्थानीय तह खारेज गरिदेऊ mm. हेर्नुहोस् त्यो सेता हात्ती मात्रै किन पाल्नु तलब हाएर हजुर mm. तलब खुवाएर होइन अब अस्ति शिक्षकै आन्दोलन देख्नु भएन ओडा अध्यक्षले हामीलाई चाहिँ तपाईँको कारवाही गर्ने हैसियत राख्ने हिजो गाउँ टोलमा मास्टर कुटेर पार्टीमा छिर्यो पार्टीमा छिरेर टिको लाएर चाहिँ तपाईँ उसले चाहिँ टिकट पायो टिके भएर अनि बुथ क्याप्चर गरेर वडा अध्यक्ष भयो अनि त्यो वडा अध्यक्षले हिजो मलाई नै कुटनी मास्टरलाई फेरि के उसले चाहिँ स्वर्ग गर्ने स्वर्गग्रह बनाउन पाउने भनेर शिक्षकहरूको mm -hmm. त चाहिँ आन्दोलनै भयो नि हो त्यस कारणले गर्दाखेरि यहाँ कतिपय कुराहरू यो नीति बनाउँदाखेरि पनि र यो सङ्घीयता कार्यान्वयनको पक्षमा पनि कमजोरी देखिन्छ सबै ठाउँमा सङ्घीय सरकारले नै हात हालेको देखिन्छ के स्थानीय तहलाई प्रदेश सरकारलाई चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ उसले चाहिँ अधिकारै दिएको छैन त्यस भए उल्झनमा ल्याइएको थियो यसो थुम्थुम्याउने ल्याएको थियो सङ्घीयता होइन त्यति हो त्यही देखिन्छ के कसैले भन्यो पैसा हसुरिसक्यो कारण त गरिदिनु पऱ्यो सङ्घीयता आयो त भनिदिनु पऱ्यो जनतालाई झुक्क्याइदिनु पऱ्यो किनभने धेरै खाइसकिनीहरूले पैसा सङ्घीयताको नाममा होइन कति पैसा कहाँ कहाँबाट आयो डलर युरो पाउन्डहरू होइन त्यस कारणखेरि यो के थियो भन्दा यिनीहरू आफैलाई पनि क्या शेरबहादुर केपी शर्मा ओली प्रचण्ड चाहिँ माधव झलनाथहरूलाई नै के विश्वास छैन भन्दा यो देशमा संहिता कार्यान्वयन हुन्छ भन्ने कुरा विश्वासै छैन त्यो कुरा त कोशी प्रदेशको न्वारणबाटै थाहा भइसक्यो हेर्नुहोस् अब हुँदा हुँदा त्यहीँबाट अर्को विद्रोही समूहको जन्म हुने भइसक्यो र मार्च पास गर्न थालिसके हो यो परिस्थितिमा अब यिनीहरूलाई नै के भएको छ भन्दा गलपासो पासो भएको छ संहिता चित्रबहादुर त हिजो एक्लो बृहस्पति थिए उनीलाई विभिन्न प्रलोभन दियो मानेनन् मार्छु भने मानेनन् किन भन्दा उनले के भने भन्दा यति सानो भूगोलमा सङ्घीयता कामै छैन फेरि नेपाल जस्तो जनसङ्ख्या नेपाल जस्तो विविधता भएको देशमा नेपाल जस्तो मुलुक जो जुन मुलुकमा सबै जात जाति मिलेर भन्न सक्छन् सङ्घ सङ्घीयता भनेको त विभाजित गर्ने कुरा हो क्या परदेश छैन क्या त्यो परदेश हो क्या पर देख्नु भएन कोभिडको बेलामा एउटा प्रदेशबाट अर्को प्रदेशमा जानलाई स्वीकृति दिनुपर्ने ल हेर्नुहोस् त्यो सङ्घीयता भयो कि देशै भयो कि प्रदेश भयो यो कानुनले देखाइसक्यो नि यो कुराहरू त हामी यो सङ्घीयतालाई बचाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा त यो कारण पछिले देखाइसक्यो अब भोलि उता स्थानीय तहले छुट्टै प्रहरी राखिरहेछ हेर्नुहोस् नगर प्रहरी भनेर सङ्घीय सरकारको छुट्टै प्रहरी छ यस्तो प्रहरी संसारमा कहीँ हुँदैन फेरि हेर्नुहोस् स्थानीय तहले यसरी प्रहरी भर्ती गर्ने उसको मातत्मा रहने ऊ एसएसपी एसपी डिएसपी के के हुने समेत यो हुँदैन क्या कहीँ पनि अनि यो कसरी भयो यसमै चाहिँ तपाईँको चाहिँ निगरानी गर्न पर्ने त्यो राज्यले पहिलो दो। दोस्रो कुरो दुई नम्बर प्रदेशमा हेर्नु त छुट्टै लोकसेवा आयोग हुनुपर्ने भन्ने छ उहाँहरूको हेर्नुहोस् त्यहाँ छुट्टो चाहिँ त्यहाँ पनि ठुलै बार्गेनिङ हुन्छ हेर्नुहोस् अनि चाहिँ तपाईँको प्रहरी उनीहरूले चलाउन पाउने हजुर दुर्गाप्रसाद सर नमस्कार नमस्कार तपाईँ अहिले एभरेस्ट नेपालबाट प्रत्यक्ष लाइभमा जोडिनु भएको छ म सञ्चालक बोले र यहाँलाई म अब सिधै हेमन्त सेणाज्यू अहिले स्टुडियोमा हुनुहुन्छ म उहाँसँग कुराकानी गराउँछु तपाईँलाई यो देशका कतिपय राजनीतिक दलका नेताहरूले कालो मसु छ्याप्ने यो देशमा वातावरण चाहिँ व्यवसायको गर्न नदिए तापनि छिमेकी देशबाट बोलाएर जुन खालको सम्मान व्यक्त गरेका छन् त्यो खास के हो आज त्यो खुलासा गरिदिनु हेमन्त सेनाजी हुनुहुन्छ उहाँले बोल्नुहुन्छ हजुर नमस्कार ठिकै छ ठिकै छ अनि के छ तपाईँको खबर ल तपाईँलाई पनि र आम देशवासी देशभित्र रहनुभएका देश बाहिर रहनुभएका सबै आम नेपालीहरूलाई दिपावलीको शुभकामना पहिलो त दोस्रो त तपाईँलाई राज्यले चिन्न सकेन तर राम्रो काम गर्ने मान्छेलाई त राज्य बाहिरका मान्छेले पनि चिन्दा रहेछन् नि तपाईँलाई हिजो ठुलो सम्मान गर्यो देशभित्र चाहिँ एउटा तपकाले कालो मसी छर्क्यो तर देश बाहिर त तपाईँलाई फुलमाला अबिर बाजा गाजा सहित सम्मान गर्यो यसलाई कसरी लिनुभएको छ तपाईँले हजुर हजुर एउटा मान त नेपालीहरूप्रति होइन गोर्खा भनेर भने त हाम्रो देशमा हो नि त भने कोही हाम्रो लमजुङ हो हाम्रो खोटाङ हो भने कसैको चाहिँ सगुवा सवा भनेर भने माइग्रेट हौ तर नेपाली नै हौ यहाँ आएर नागरिकता लिँदैमा हामी भारतीय बन्न सक्दैनौँ हामी नेपाली नै हुँ भनेर भने क्या साथीहरूले भनेको थियो नागरिकता नेपालमा आएर नागरिकता किन्दैमा नेपाली हुँदैन

नेपाली समाजले मलाई एउटा सम्मान गरेको चाहन्छ नेपाली समाज भनेको नेपालमा त जम्मा तिन करोड पपुलेसन छ त्यसमा एक करोड चालिस लाख त बाहिरै गइसके युवा जति बुढाबुढी डिप्रेसनको शिकार भएका प्रेसर सुगर होइन बुढाबुढी मेन पावरले छानेर छोडेका मान्छे नै ने नेपालमा छन् होइन ने तर त्यहाँ भनेको तपाईँको चाहिँ नि झन्नै झन्नै पाँच करोड नेपालीहरूले प्रतिनिधित्व गरेर मलाई त्यहाँ सम्मान गर्नुभयो मङ्गल माइती एउटा फाउन्डेसनले कर पाँच करोड नेपालीहरूको प्रतिनिधित्व पर, हो त्यो हजुर र उहाँले यति सम्मान गर्नुभयो नेपालका सम्माननीय ने प्रधानमन्त्री जाँदाखेरि एउटा नतर्की लगाएर होइन त्यहाँ हो कि सम्मान गरेर होइन नेपालका सम्माननीय प्रधानमन्त्रीहरू जाँदाखेरि पहिला ओली जाँदा कस्तो थियो शेरबहादुर देववा जाँदाखेरि कस्तो थियो तर त्यहाँ त मलाई तपाईँको चाहिँ पञ्चे बाजा टाका टोपी नेपाली फ होइन अनि मैले त्यहाँ नेपालमा नेपालीहरू गएर काम गर्ने मान्छेको सम्मान हुँदैन त्यहाँ सम्मान हुन्छ किनभने मैले त्यहाँ भने शेर्पा भनेको नेपालमा जन्मेका हुन् नि होइन तर तपाईँले के बुझ्नुहोस् भने च्यान्जिङ नोर्गे शेर्पाको कहाँ छ मूर्ति नेपालमा छैन तर दार्जिलिङ मोडमा छ क्या भानुभक्तको मूर्ति त्यहाँ सिलगढीमा छ भानु भन्ने छ सिलगढीमा लक्ष्मी प्रसाद देवकोटाको मूर्ति नेपालमा कहाँ छ छैन तर त्यहाँ आठ नौ भनेपछि तपाईँले के बुझ्नुहोस् भने मैले एउटा कुरो के छ भने म त एउटा स्वास्थ्य व्यवसायी मान्छे हो सेवामा लागेको मान्छे हजुर oh, होइन exactly. राजनीति गर्न सीमा चाहिन्छ सेवा गर्न सीमा चाहिँ माया गर्न सीमा चाहिँ भनेर मैले भने होइन र उहाँहरूले पनि त्यही भन्नुभयो तपाईँ यस्तो मान्छे यत्रो तपाईँ काम गर्नुहुन्छ तर त्यहाँ नेपालको मान्छेले जस दिँदैनन् राज्यले चिनेन राज्यले चिनेन भने राज्यले चिनेन तपाईँलाई तर हामीले हाम्रो पनि आवाज मैले त्यहाँ सिक्किममा त्यसरी सम्मान पाउनेमा तपाईँ नै पहिलो व्यक्ति हो भने सुने सत्य हो त्यही हो त्यही हो तपाईँको भारतमा नेपालीहरूमा सबैभन्दा ठुलो सम्मान भनेको मैले नै पाएको मलाई नै दिएको भन्ने चाहिँ त्यहाँ भन्नुहुन्थ्यो भन्न चाहिँ अब त्यहाँ चाहिँ तपाईँहरूले अब तपाईँहरूले लिनुहोस् के हो कसो हजुर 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 होइन मलाई त्यहीँबाट चाहिँ फोन आएको थियो एकजना चाहिँ मित्रको होइन उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि हामीले पहिलो सम्मान नेपालीलाई गरेको यति ठुलो सम्मान गरेको चाहिँ दुर्गा प्रसायजीलाई नै हो उहाँले चाहिँ नागरिक बचाउँछु भन्नुभएको छ धर्म बचाउँछु भन्नुभएको छ देश बचाउँछु भन्नुभएको छ त्यस कारणले गर्दाखेरि हामीले बेच्नेलाई होइन अरूले बेचे दुर्गा दुर्गाप्रसाईले बचाउँछु भने त्यस कारणले गर्दा हामीले सम्मान गऱ्यौँ भन्नुभएको थियो उहाँले हेर्नुहोस् अनि अर्को कुरा भनेको यस्तो छ क्या दुर्गाप्रसादजी अब यिनीहरूले त महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि पहिला पागल भने होइन राँची लानुपर्छ भने पछि उनी महाकवि भने राज्य सत्ता भनेको यस्तो हुन्छ अब, अब तो बने बने तो पहला तो पहला तो आज तपाईँलाई त्यही भन्दैछन् अब यिनीहरूले त्यो भन्यो भने तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाउँछन् क्या हेर्नु जनताले बनाउने हो नि त आज जनता हेर्नुहोस् त मलाई विदेशबाट जोडिएका छन् दसौँ हजार युवाहरू दसैँमा विदा मनाएर घर नआएकाहरू मङ्सिर सात गतेको आन्दोलनमा आउँछु भन्दैछन् अनि अर्को कुरो त हिजो एकजना महिला प्रहरीले मलाई बाटोमा रोक्नुभयो हेर्नुहोस् चौधरी थर्का हुनुहुँदो रहेछ उहाँले के भन्नुभयो भने बर्दी लगाएर म चाहिँ ड्युटीमा बसेको छु अहिले तर म आफै स्वयं पनि लघुवित्तबाट पीडित छु भन्नुभयो उहाँले हेर्नुहोस् त ल त बर्दी लगाएको मान्छे समेत लघुवित्तबाट पीडित भनिसके त आज साझा चाहिँ तपाईँको चाहिँ जनताको भावना बुझ्ने मान्छे पसाई रहेछ नि तर यिनीहरूले किन बुझेनन् यो कुराले नबुझेर भुइँ मान्छेको भावना होइन तपाईँको चाहिँ नि मजदुरको भावना किसानको भावना मध्यम वर्गका व्यापारीहरूको भावना यिनीहरूले बुझ्दै नेताले नेता, नेता जस्तो भएर नगरेको भने आज विद्रोहको अर्को कुरा तपाईँले आज सुन्नुभयो भीमरावले समेत तपाईँलाई समर्थन गर्नुभएको छ आज सुन्नुभयो भीमरावले समेत के भने भन्दा एक थान दुर्गा परसाईले हल्लाइदिने गणतन्त्र कस्तो गणतन्त्र हो दुर्गा परसाईले चाहिँ तपाईँको कम्पाउन्डभित्र पत्रकार सम्मेलन गर्दाखेरि तिमीहरू बल्वाटारमा बाह्र बुझेका सायदारहरू बस्नपर्ने कस्तो गोटा तन्त्र हो त्यस कारण दुर्गा पर्सा नै सत्य साबित भयो भनेर भीमरावले भन्नुभएको छ एउटा तपाईँको निमित्त राम्रो कुरा अर्को कुरा कति सत्य हो तपाईँले त्यहाँ धापातिर मैले अहिले सुनिरहेको थिएँ के युवा सङ्घका नेता कार्यकर्ता पनि तपाईँको पक्षमा आएका हुन् त्यो त मैले भिडियो हेर्दै थिएँ त्यो कति सत्य कुरा त्यो युवा चाहिँ के नगरपालिकामा ठेका सेका लिएका छन् नि युवा सङ्घको घरमा हजुर ती ठेका सेका खाने त्यो कुण्डले मुण्डले हातमा त्यो तपाईँको ट्याटु स्याटु घोपेका दुई चारजना दस दस पन्ध्रजना हात्ती होला नि होइन नभए अब झापा जिल्लामा लाल किल्ला हो नि त एमालेको अब सकियो होला एमालेको लाल किल्ला सकियो र तपाईँलाई म एउटा कुरा भन्छु तपाईँले अघि एउटा भीमरावलाई भनेको कुरा ल्याउनु भयो नि कमजोर र यिनीहरूको चाहिँ गणतन्त्र एउटै दुर्गा वर्षाईको बोलीले भनेर भन्नु नि म त तपाईँलाई एउटा कुरा के भन्छ दुई सय चालिस वर्षको राज संस्थाको एउटा बेस थियो नि त्यो बेस फ्याँक्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु तपाईँले तपाईँको काठमाडौँमा जग्गा छ एक ठाउँमा एक रूपमा पुरानो घर छ हजुरबुगाले बनाएको त्यो घर भत्काउनु भन्दा पहिला त्यो संरचना भत्काउनु भन्दा पहिला त इन्जिनियरको नक्सा डिजाइन सबै हुनु पर्यो नि त सोइल टेस्ट गरेको भूकम्प आयो भने हलिँदैन म यस्तो प्लान गरेर बनाउँछु भन्ने हुन्छ नि भोगेन अनि नै त्यो भत्काएर अर्को बनाइन्छ तर यिनीहरूले भत्काए मात्रै बनाएनन् क्या देश त्यही भएर यिनीहरूको गणतन्त्र हल्लिएको हलिएको छैन नि गइसक्यो होइन यिनीहरूको त चाहिँ राजनीति पृष्ठभूमि नै हेर्नु न कोहीले चाहिँ मारेर आएका छन् कहिले ध्वंस गरेर आएका छन्

अनि त्यस पछाडि अहिले आएर जनतालाई बेकु बनाएर सरो तिर्दो बनाएर सुन्दैछु लगाउँछु भनेर यिनीहरूले यिनीहरूलाई दुई दिन एउटा एउटा मेरो एउटा चिज म फ्याँकिदिन्छु क्या भनेको एउटा चिज ल्याउँछु फ्याँक्दै हुनुहुन्छ अब मैले गुलाम फ्याँक्छु फ्याँकिन्छ

एकदम पानीमा मुखमा पानी हालेर हामीलाई कुटुन कुद नपु आज अझ हामीलाई ढुङ्गा मुगा गर्नुपर्छ युवा संघले एमाले हामीलाई रखेच्नुपर्छ कर्फू लगाउनुपर्छ निषेधाज्ञा जारी गर्नुपर्छ पाँचजना भन्दा बढी मान्छे हिँड्न दिनु हुँदैन यो सबै गर्नुपर्छ यो सरकारले हजुर हजुर सबै कुरा गर्नु गरिसके जम्मै चौतिस पार्टनर भइसक्यो सबै गइसक्यो युवा पठाइसक्यो आजै मात्रै एयरपोर्टबाट तिहारको बेलामा आज काठ तिहारको दिन कति रोधे गयो होला हाम्रो दाजुभाइ दिदीबहिनी होइन के छ के छ यिनीहरू यिनीहरू लुगा खोलेर होइन हातले छोपेर अहिले त्यहाँबाट हिँडिया छन् यिनीहरूलाई लाम हुनुपर्ने भैलिनीहरू त सब चाहिँ नाङ्गिसके होइन ना? अर्को कुरा चाहिँ तपाईँले भूकम्प जुन कुरा गर्नुभयो भूकम्पको यो चाहिँ जोखिम भयो होइन जाजरकोट र सुकुम पश्चिममा तपाईँले एउटा घर एउटा परिवारको निमित्त चाहिँ बनाउने घोषणा गर्नुभएको छ होइन त ए ल त्यो पनि राम्रै भयो अब तपाईँले विभिन्न किसिमको जे काम गरिरहनु भएको छ हजुर

ल हुन्छ तपाईँको हुन्छ तपाईँको चाहिँ कार्यक्रमको सफलताको शुभकामना शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्नु होला धन्यवाद उस, उस, अहिले छुटौँ है हस् हस् नमस्कार नमस्कार दुर्गा प्रसाईको के पाउनुभयो उहाँको जति पनि एजेन्डाहरू छन् आज आम मान्छेको भुइँ मान्छेको एजेन्डाहरू उहाँले बोल्नु भएको छ क्या अब उहाँले भनिहाल्नुभयो त्यो हामीले पनि देख्यौँ होइन देशभित्र उहाँलाई चाहिँ तपाईँ मसी छर्कियो राज्यले चिनेन नि त त्यो कस्तुरीको के हुन्छ अरे भन्दा आफ्नै नाइटो बाँस आउँछ अरे तर चाहिँ रिँगाएर छटपटेर खोज्दै हिँड्छ के हेर्नुहोस् कुन बा कुन चिज बाँस नआला भनेर आज कस्तुरीको नापी हो क्या दुर्गा पर्सा भनेको त्यसरी बास आइरहेका छन् आम नागरिकको घर घरमा अत्र हाल्न पर्दैन के हेर्नुहोस् प्राकृतिक हिसाबले नि उनी बसाएका छन् तर देश बाहिर त्यसरी चाहिँ ढाका टोपी लगाइदिएर उनी त चाहिँ मूर्छित भएर त्यहाँ हेर्नु भावुक हुनुभयो अरे देशले मलाई यस्तो गर्यो देशभित्र पनि केही मान्छेले है मुठीभरका मान्छेले आम जनताले त माया गरेकै छन् तर विदेशमा चाहिँ विदेशी भएँ मैले यस्तो सम्मान पाएँ भनेर भन्नुभयो र उहाँले केही प्रतिबद्धताहरूमा <laughs> शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने हो हामी संयम भएर गर्ने हो तर राज्यले गणतन्त्रको उपहास गरेर आन्दोलनमाथि चाहिँ नियन्त्रण गर्न खोज्यो भने अब उहाँले भनिहाल्नुभयो आजै गाडी हिँड्न थालिसक्यो आन्दोलनको निमित्त था। होइन हजारौँ चाहिँ तपाईँको गाडीहरू आउँछन् सतहत्तरै जिल्लाबाट आउँछन् हेर्नुहोस् विदेशबाट आउँदैछन् अब भीमरावलकै कुरा मैले गरिहालेँ मैले भर्खर भिडियो हेर्दै थिएँ उनी चाहिँ खम्बा भएर उभिएँ दुर्गा पसाइको पक्षमा भनिसके पछाडि त राम्रो काम गर्न पर्छ के मान्छे चाहिँ चे तपाईँको चाहिँ शिक्षा दीक्षाले चाहिँ तपाईँको चाहिँ उ खारिन्छ कि अनुभवले खारिन्छ के ऊ व्यवहारले खारिन्छ के दुर्गा पुष् भनेको व्यवहारले खारिएको मान्छे हो उनले भनेका छन् त उनले ढाँट्या छैन नि त होइन उनले भनेका छन् मेरो पढाइ लेखाइ यही हो तर म जनताको पक्षमा काम गर्छु त्यति मात्र भनेका छैनन् राज्यले अहिले यी भोका भोकानाङ्गाहरूको यी जनताहरूको यी गरिबहरूको चाहिँ तपाईँको चाहिँ स्तर उकास्छ भने मेरो असी प्रतिशत सम्पत्ति राज्यलाई दिन्छु यी भोका नाङ्गालाई बाँडिदिन्छु तर मेरा चेलीबेटीहरू केन्यामा गएर नाच्न नपरोस् विदेशी जेलमा बस्न नपरोस् झुन्नेर पर्न नपरोस् यही त उहाँको कुरा हस् यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु धन्यवाद नमस्कार